दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी कार्यक्रम लिएर एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। नामबाटै थाहा हुन्छ कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। हाम्रो दैनिक जीवनमा आइपरेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधानका उपायहरू हामी यहाँ बढी जसो खोज्ने गर्छौँ। यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासाका आधारमा र हामीले समसामयिक रूपमा देखेका समस्याका आधारमा हाम्रा विषयवस्तुहरू निर्धारण हुने गर्छन्। आज पनि हामीसँग त्यस्तै केही विषयवस्तुहरू छन् जसले हामीलाई स्वास्थ्य सम्बन्धी केही जानकारी प्रदान गर्नेछन् अनि केही चेतना प्रवाह गर्ने पनि प्रयास गर्नेछन्। ती सामग्री के छन् त? आउनुहोस् त्यतैतिर प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको कुरा हामीले सुरुवातमै गर्नुपर्ने हुन्छ स्वास्थ्यको कुरा गर्दा, किनभने हामी सबैलाई पिरोलेको, सबैले चासो राख्नुपर्ने यो एउटा विषय हो। त कोरोना भाइरसको कुरा गर्दा हामीले सतर्क अझै पनि हुनु जरुरी छ। हामीले बारम्बार भनिरहेका छौँ। नयाँ भेरिएन्ट पनि देखिन थालेका छन् संसारका कुनै कुनै देशहरूमा। तर दक्षिण एसियाको कुरा गर्ने हो भने यतिखेर सङ्क्रमितको सङ्ख्या घट्दै गएको छ, अर्थात् ओह्रालो लाग्दै गएको छ। यो एउटा सुखद पक्ष हो। कुन रेसियोमा अर्थात् कुन अनुपातमा त्यो सङ्ख्या घट्दै गएको छ, आज हामी यो विषयमा एउटा विशेष रिपोर्ट सुरुवातमै प्रस्तुत गर्नेछौँ। सधैँ समस्याका कुरा मात्रै किन गर्ने, कति गर्ने, आज अलिकति खुसीको कुरा पनि गरौँ न। कोरोना भाइरसको सङ्ख्या अर्थात् सङ्क्रमितको सङ्ख्या घट्दै गएको छ, दक्षिण एसियामै, नेपालमा मात्र होइन। अनि हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ आज सधैँ जस्तै। यो हाम्रो नियमित स्तम्भ हो। स्वास्थ्य संवादमा आज हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ। कोरोना भाइरसकै कुरा गर्ने हो भने पनि यो भाइरसले सङ्क्रमण भित्राएसँगै निम्त्याएसँगै मानसिक रूपमा पनि धेरै व्यक्तिहरूलाई असर पार्ने गरेको छ। किनभने लकडाउन हुन्छ, घरमै बस्नु पर्यो, अनि के होला कसो होला भन्ने त्रास पनि हुन्छ मनमा। भनेपछि विभिन्न खालका मानसिक समस्याहरू पनि व्यक्तिहरूमा बढ्दै गए भनेर व्यक्तिहरू चिन्तित हुन थालेका छन्। त्यसैले गर्दा हामीले यो समयमा के कस्ता मानसिक समस्या बढ्दै गएका छन्, हामीले कसरी सतर्क हुनुपर्छ जस्ता विषय समेटेर, प्रश्न समेटेर एकजना विज्ञसँग संवाद गरेका छौँ। हजुर, त्यही नै आजको सेगमेन्टमा हामी प्रस्तुत गर्नेछौँ। अनि स्वास्थ्य सम्बन्धी अरू विभिन्न सामाजिक सन्देश पनि हामी प्रस्तुत गर्नेछौँ। त्यो हाम्रा नियमित कार्यभित्रै पर्छ। अनि स्वस्थ रहनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने स्तम्भ पनि हामीले करिब करिब दैनिक जस्तै प्रस्तुत गर्ने गरेका छौँ। किनभने दर्शकहरूको प्रतिक्रिया पनि यसमा सकारात्मक आएको छ। त्यसैले पनि हामीले यो स्तम्भलाई दैनिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। त्यो स्तम्भमा आज पनि प्रस्तुत गर्नेछौँ, जहाँ एकजना विज्ञ हामी स्वस्थ रहनको लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले सुझावहरू प्रदान गर्दै हुनुहुन्छ। सुरुवातमा भने कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्याको विषयमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ। नेपालमा केही दिनदेखि कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी देखिएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या घटेसँगै सङ्क्रमितको उपचार गरिरहेका अस्पतालहरूमा शय्यामा चाप पनि कम हुन थालेको छ। अबको 2-3 हप्ताभित्र कोरोना सङ्क्रमण दर ओह्रालो लाग्ने बताउँदै विज्ञहरूले अहिले कोरोना सङ्क्रमण दर स्थिर अवस्थामा रहेको बताएका छन्। कोभिडको उपचार गरिरहेका राजधानीका मुख्य सरकारी अस्पताल सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर तथा त्रिवी शिक्षण अस्पतालमा अक्सिजन सहितको शय्या तथा आइसियुमा चाप कम हुँदै गएको छ। अहिले अस्पतालको आकस्मिक कक्षमा आएका कुनै पनि बिरामी फिर्ता नगरिएको अस्पतालहरूले बताएका छन्। अस्पतालहरूले अहिले कोभिडका बिरामीको लागि शय्या र अक्सिजन पर्याप्त रहेको बताएका छन्। केही बिरामी भेन्टिलेटरमा र केही गम्भीर अवस्थाका बिरामी अझै पनि अस्पतालमा भए पनि बिरामीको चाप भने घट्दै गएको छ।
केही दिन अघिसम्म बिरामीको बढ्दो चापका कारण शय्या अभावमा कतिपय बिरामीलाई स्ट्रेचर तथा अस्पतालको चौरमा राखेर समेत उपचार गर्नु परेकोमा अहिले गम्भीर अवस्थामा अस्पताल आउने बिरामीको सङ्ख्यामा कमी आएको छ। देशभर सरकारी र निजी गरी 90वटा ल्याबबाट कोरोना परीक्षण हुँदै आएको छ। यसका साथै भारत र नेपालको सीमा नाका र स्थानीय स्तरमा एन्टिजेन मार्फत पनि परीक्षण भइरहेको छ। मन्त्रालयले 11 लाखको हाराहारीमा एन्टिजेन किट सबै स्थानीय तहमा पठाएको छ। विज्ञहरूले नेपालमा दोस्रो सङ्क्रमण लहर अझै केही महिनासम्म रहने अनुमान गरेका छन्। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, मेरो नाम डाक्टर पलेश्वा जोशी लाखे हो। म चाहिँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको पेट सम्बन्धी सर्जन हो र म क्यान्सरको पनि अपरेसन गर्छु। र मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ हाम्रो क्लिनिकल प्र्याक्टिसमा धेरै कमन भनेको ठुलो आन्द्राको क्यान्सर हो। यो क्यान्सर चाहिँ यसका लक्षणहरू भनेको चाहिँ अब आफ्नो दैनिक जुन चाहिँ यो दिशामा रगत जाने, नपचेको जस्तो हुने, कहिले डायरिया हुने, यी र खान मन नलाग्ने, दुब्लाउँदै जाने, कहिलेकाहीँ पेट फुलेको जस्तो हुने, यी समस्याहरू भयो भने चाहिँ ठुलो आन्द्राको क्यान्सर भएको भन्ने बुझिन्छ। यस्तो भयो भने चाहिँ आफ्नो नजिकको हेल्थ पोस्ट अथवा डक्टरसँग सम्पर्क गरेर सही उपचार लिनुपर्छ। र यो क्यान्सर ठुलो आन्द्राको क्यान्सर नहुनलाई चाहिँ राम्रो जीवनशैली, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। फलफुल, तरकारीहरू धेरै खाने, मासुहरू कम खाने गर्नुपर्छ। साथै चुरोट खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन र सधैँ पोजिटिभ एटिट्युड लिएर चाहिँ अगाडि बढ्नुपर्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्कार, मेरो नाम डाक्टर मीना कोर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा
बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड यार। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ। र सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। कार्यक्रम स्वस्थ जीवनमा अब पालो स्वास्थ्य संवादको। एकजना विज्ञसँग हामीले संवाद गरेका छौँ आज पनि, जहाँ हामी मानसिक स्वास्थ्यको कुरा गर्दैछौँ। मानसिक स्वास्थ्य त्यसै पनि सधैँभरि हामी सतर्क रहनुपर्ने विषय हो। त्यसमाथि पनि कोरोना भाइरसको यो महामारीको समयमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा विभिन्न धेरै व्यक्तिहरू मानसिक स्वास्थ्य समस्याबाट प्रभावित हुन थालेका छन्। त्यसो भए हामीले यो समयमा मानसिक रूपमा सन्तुलित स्वस्थ कसरी रहने त? कतै हामीले मनभित्र अनावश्यक डरहरू पैदा गरिरहेका त छैनौँ? त्रास पैदा गरेर हामी अस्वस्थ भइरहेका त छैनौँ? यो विषय हामीले सतर्क हुनैपर्छ, विज्ञहरूले यो भन्दै आएका छन्। त्यसो भए यो समयमा देखिन सक्ने मानसिक समस्याहरू के हुन्, तिनको निराकरण हामीले कसरी गर्नुपर्छ र समस्या हुनै नदिन हामीले के कुरामा सतर्क हुनुपर्छ, यी विषय समेटेर हामीले एकजना मानसिक रोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। हजुर, त्यही कुराकानी नै अबको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा विभिन्न प्रकारका मनोरोग देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै महत्त्वपूर्ण छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूले बताएका छन्। मानसिक रोग विशेषज्ञहरूले मानसिक स्वास्थ्य समस्यालाई नलुकाउन आग्रह गरेका छन्। रोगको त्राससँगै झेल्नु परेको अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ। महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा हामीले मानसिक रोग विशेषज्ञ डाक्टर मीना राईसँग संवाद गरेका छौँ। अहिलेको स्थितिमा अथवा प्राय जसोमा देखिने मानसिक रोगहरूमा सर्वप्रथम त बढी भनेको चाहिँ डिप्रेसन, एन्जाइटी नै हो। त्यसको लगायत अरू रोगहरू भन्नाले लागु पदार्थको दुर्व्यसनी पनि हो एउटा चाहिँ। डाक्टर, सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ अलि जटिल अवस्थाका मानसिक बिरामीहरूलाई मात्रै मानसिक समस्या भएका बिरामी भन्ने गरेको पाइन्छ। वास्तवमा कस्ता कस्ता बिरामी चाहिँ मानसिक समस्या हुन सक्छन् र मानसिक रोग हुन सक्छन्? अहिलेको कन्टेक्स्टमा चाहिँ अब एकदमै सिभियर केसलाई, जस्तै साइकोटिक स्पेक्ट्रमको भन्छौँ, जस्तै आफ्नो स्याहार सुसार गर्नु सकेन, जे पायो बोल्दै गयो, नभएको कुराहरू देख्यो भनेलाई मात्रै मतलब मानसिक रोगी भनेर चाहिँ यसरी लेबल गर्ने चलन छ हाम्रो, होइन? एकदमै। सो त्यो बाहेक पनि अरू किसिमका मानसिक रोगहरू पनि हुन्छन्। जस्तै मानसिक किसिमलाई हामीले डिभाइड गर्ने हो भने चाहिँ कडा र नरम किसिमका भन्छौँ, होइन? कडा किसिमकोलाई चाहिँ मानसिक रोग भनेर सबैले चिन्छन्, होइन? नभएको चिज देख्ने, नभएको चिज बोल्ने, होइन? त्यस्तो किसिमकोलाई, होइन? रिसा झगडा गर्ने इत्यादि कुराहरू भयो। त्यस्तै गरेर नरम किसिमका रोगहरूमा चाहिँ एन्जाइटी भयो, होइन? डिप्रेसनहरू पर्दछन्। सो यो मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ मानसिक रोगको रूपमा चाहिँ अलिकति नलिएर बढी चाहिँ कडा रूपलाई चाहिँ मानसिक रोग हो भनेर चाहिँ बुझ्दछन्। सो यी सबै किसिमका रोगहरूलाई चाहिँ मानसिक रोगकै अन्तरमा पर्दछन्। भनेपछि ठ्याक्कै भन्नुपर्दा मानसिक रोग कति प्रकारका हुन्छन्? मानसिक रोगलाई हामीले गर्दाखेरि दुई किसिमका भन्छौँ, न्युरोटिक र साइकोटिक। त्यसलाई चाहिँ हामी नरम किसिमका र कडा किसिमका भन्दछौँ सिर बुझ्दाखेरि। र हामीले प्रायः कुरा अहिले चाहिँ बढी मात्रामा डिप्रेसनको कुराहरू हुन्छ, यसलाई चाहिँ हामी नरम किसिमका अथवा न्युरोटिक स्पेक्ट्रमको डिजिजहरू भनेर छुट्टै क्याटेगोराइज गर्दछौँ।
मानसिक समस्या के कारणले हुने गर्छ? यसमा तीनटा कुरा छ भन्नाले मतलब यसमा चाहिँ एउटा बायोसाइको सोसल मोडल भन्छौँ, बायोलोजिकल कारण होइन, साइकोलोजिकल कारण र सोसल कारण। सो बायोलोजिकल कारण भन्नाले चाहिँ वंशानुगत जेनेटिक कुराहरूमा आउँछ होइन, जस्तै आफ्नो प्यारेन्ट्सहरूलाई भयो अथवा आफन्तमा भयो भने आफ्नो छोराछोरीमा हुने अथवा आफ्नो बालबालिकामा जाने एउटा चाहिँ जेनेटिकको कुरा भयो होइन। र दोस्रो भनेको चाहिँ साइकोलोजिकल होइन, साइकोलोजिकलमा चाहिँ अब डिप्रेसन, एन्जाइटी, स्ट्रेसहरू ती कुराहरूले पनि गर्दाखेरि मानिसहरू रोग हुँदछ होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ अब हामीले सोसियल भन्छ इन्भाइरोमेन्टल फ्याक्टर होइन। इन्भाइरोमेन्टमा चाहिँ ऊ राम्रोसँग एडप्ट गर्नु सकेको छैन, इन्भाइरोमेन्टल चिजहरूले चाहिँ उसलाई स्ट्रेस क्रिएट गरिदिएको छ। भनौँ न एकजना वर्किङ फिमेल अथवा मेल छ, उसलाई वर्किङ इन्भाइरोमेन्ट एकदमै नराम्रो छ, त्यसले गर्दा तनाव भएर उसलाई डिप्रेसन हुन सक्दछ। सो यी तीनटा कुराले बायोसाइको सोसल मोडलले चाहिँ डिप्रेसन गराउँदछ। सबै मानसिक रोगमा एउटै प्रकारका लक्षण देखिन्छन् कि फरक फरक लक्षण देखिन्छन् त? होइन, एकदम फरकै हुनसक्छ। जस्तै अघि मैले भने होइन, कडा किसिमको रोगमा चाहिँ नभएको चिजहरू देख्ने, अरूले नसुनेको कुराहरू सुन्ने, अरूमाथि शङ्का गर्ने होइन, त्यस्ता कुराहरू हुन्छन् भने। त्यस्तै गरेर नरम किसिममा चाहिँ अनि कडा किसिममा चाहिँ कस्तो हुन्छ भने आफूमा इन्साइट हुँदैन, मैले के भइरहेछ, मैले के गर्नुपर्ने भन्ने कुरा इन्साइट हुँदैन होइन। तर नरम किसिमको रोगमा चाहिँ आफ्नो कामहरू पनि गरिरहेको हुन्छ र आफूलाई थाहा छ र आफूमा इन्साइट पनि हुन्छ। र जुन अहिलेको भनेको कुराहरू जुन मैले भने नभएको चिजहरू देख्ने, मान्छेमा शङ्का गर्ने, यी लक्षणहरू चाहिँ हुँदैन। तर आफ्नो डे टु डे एक्टिभिटिजहरू चाहिँ केही हदसम्म चाहिँ क्यारी अन गरिरहेको हुन्छन्। सबै प्रकारका मानसिक समस्या हुँदा औषधि सेवन गर्नै पर्छ त? यो नरम किसिमका रोगहरूमा पनि हेरेर हुन्छ, त्यसको माइल्ड, मोडरेट, सिभियर भनेर हुन्छ होइन। यसमा चाहिँ कस्तो किसिमलाई चाहिँ औषधि सुरु गरिहाल्ने भन्दाखेरि चाहिँ हामीले जब चाहिँ कुनै पनि मानसिक रोगमा चाहिँ कुनै पनि उहाँलाई चाहिँ जब चाहिँ आफ्नो डे टु डे दिनचर्यामा गाह्रो हुँदै गयो होइन, आफ्नो निन्द्रा होइन, खानपिनमा गडबडी हुँदै गयो होइन, आफ्नो डे टु डे एक्टिभिटिज क्यारी नै गर्न सकेको छैन, त्यसले गर्दा आफ्नो पर्सनल लाइफ, सोसियल लाइफमा पनि डिस्टर्ब हुँदै गयो भने चाहिँ अवश्य पनि औषधि सुरु गर्नै पर्छ। यति कुरा भयो भने र सर्टेन ड्युरेसनभन्दा बढी भयो भने, जस्तै डिप्रेसनको कुरा गर्ने हो भने 2 हप्ताभन्दा बढी चाहिँ समस्याहरू लम्बेन होइन, हामीले चाहिँ औषधि सुरु गर्दछौँ। र कडा खालकोमा त पेसेन्टले यतिसम्म गाह्रो हुन्छ, पेसेन्टले आफूलाई भन्दा पनि अरूलाई गाह्रो गरेर आउँछ। त्यसले गर्दा त्यस्तो बेलामा चाहिँ उहाँहरूले घर परिवारका मान्छे अथवा छिमेकीहरूले लिएर आउनुहुन्छ। त्यस्तो बेलामा त औषधि हामीले सुरु गरि नै हाल्छौँ। औषधि सेवन गरिसकेपछि मानसिक समस्या ठिक हुन्छ कि हुँदैन? अब ठ्याक्क पर्सेन्ट यति नै भन्ने त छैन होइन, तर प्रायः जस्तो चाहिँ ठिक हुन्छन् र फेरि रिल्याक्स पनि हुनसक्छ। एकचोटि उपचार गर्यो अब यो सधैँको लागि ठिक भयो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ इट डिपेन्ड्स क्या, उसको चाहिँ सपोर्ट सिस्टम कस्तो छ, बिरामीको परिवारमा उहाँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ फ्यामिलीले होइन। अनि उहाँको अघि पनि मैले भने नि बायोसाइको सोसल मोडल होइन, जेनेटिक कारण छ कि होइन, फ्यामिलीमा छ भने फेरि उहाँलाई दोहोरिने सम्भावना बढी भयो। त्यो कारणहरू सबै कुराले चाहिँ यसमा चाहिँ गर्दछ, इम्प्याक्ट पार्दछ। जस्तै जटिल अवस्थाका बिरामीहरू हुनुहुन्छ, मानसिक रोगीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ औषधि सेवन गरेपछि निश्चित समयसम्म औषधि सेवन गरेपछि ठिक हुन्छ कि अलि लामो समयसम्म सेवन गरिरहनुपर्छ? अब यस्तो छ, यसमा पनि ठ्याक्कै यति नै भन्ने चाहिँ हामीसँग एन्सर चाहिँ छैन, किनकि युजली हामीले एकचोटि भएको नरम रोगहरू जस्तै डिप्रेसन छ भने चाहिँ प्रायः जस्तो हामीले चाहिँ केही महिना चाहिँ औषधि चाहिँ खुवाउँछौँ, जस्तै भन्नाले 6 देखि 9 महिना। त्यसपछि चाहिँ हामीले हेरेर अब फ्युचरमा बल्झिन्छ कि बल्झिँदैन, अथवा घरमा कसैलाई होइन अघि पनि मैले भने जेनेटिक लोडिङ हाई छ, प्यारेन्ट्सहरूलाई छ अथवा आफ्नो आफन्तहरूमा छ भने चाहिँ अलिकति हामीले चाहिँ लामो समय दिनुपर्ने हुन्छ होइन। तर कडा रोगमा पनि त्यस्तै हुन जाँदछ। अब कडा रोगमा पनि कुन किसिमको कडा रोग पनि धेरै किसिमका छन्। यसमा पनि सिजोफ्रेनियादेखि लिएर मेनिया, बाइपोलरहरू धेरै किसिमका रोग छन् होइन। यी रोगहरूलाई पनि रोगको अवस्था हेरेर प्रायः चाहिँ हामीले 9 महिनाभन्दा कमी चाहिँ कुनै पनि रोगमा दिन्नौँ। 9 महिना त दिनैपर्छ सबै रोगलाई, र त्यो चाहिँ मान्छे उहाँको स्थिति हेरेर उहाँको सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले कति लामो समय दिने भन्ने चाहिँ त्यसबाट हामीले चाहिँ डिसाइड गर्छौँ एक्ज्याक्टली। त्यसो अहिले त अब कोभिड सङ्क्रमणको समय छ, विश्वव्यापी रूपमा होइन, यति धेरै ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु भइसकेको छ होइन। अहिलेको समयमा चाहिँ यो मानसिक समस्या कस्ता प्रकारका चाहिँ धेरै मात्रामा देखिएका छन् त कोभिडको कारणले? हजुर, अहिले कोभिडको कारणले चाहिँ बढी मात्रामा देखेको मानसिक समस्या भनेको चाहिँ अहिले चाहिँ एन्जाइटी, अघि पनि भने आत्तिने रोग, डिप्रेसन, त्यसपछि इन्सोम्निया अथवा निन्द्रामा गडबडी बढी मात्रामा देखेछ। त्यस्तै गरेर अर्को भनेको चाहिँ यो सस्टेन अब्युज भन्छ होइन, लागु पदार्थको दुर्व्यसनी बढाएको छ। र पछिल्लो समयमा गरेको स्टडीहरूले पनि देखाउँदाखेरि चाहिँ अहिले बढी मात्रामा एन्जाइटी डिप्रेसनहरू चाहिँ हराहारी 30 देखि 40% हाराहारीमा देखाइरहेछ त्यस्तै होइन। त्यस्तै लागु पदार्थको सेवन पनि लगभग
12% जतिमा चाहिँ देखाएको छ अहिले पछि। यिनीहरू नै हो बढी मात्रामा देखेका कोभिडमा बढी देखेको चिजहरू। डाक्टर साहब, यो अहिलेको जटिल अवस्थामा चाहिँ मानिसहरूलाई मानसिक समस्या हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्छ त? कुनै पनि महामारीको बेलामा साधारणतः आत्तिनु डराउनु भनेको चाहिँ नर्मल रियाक्सन भन्छौँ कि हामी, नर्मल रियाक्सन टु द एब्नर्मल सिचुएसन। त्यो भनेको नर्मल कुरा हुन सकेछ होइन। म आत्तिरहेछु, तपाईँ आत्तिरहनु भएको छ होइन, किनकि सिचुएसनै त्यस्तो छ नि अहिले। आफ्नो नजिकका मान्छेहरू बितिरहेछन् होइन, आफ्नै साथी सहकर्मीहरू बितिरहेछन्, आफ्नै सहकर्मीहरू साथीभाइहरू आफ्नै छिमेकी आफ्नै नाताहरू चाहिँ भेन्टिलेटरमा छन् होइन, कति अक्सिजन नपाएको समस्या छ होइन। त्यस्तै गरेर चाहिँ अहिले भन्नुपर्दाखेरि बेड नपाएको सिचुएसन छ। यी कुराहरूलाई चाहिँ यो सबै कुराले हेर्दाखेरि चाहिँ किसिमको यो जुन हामी आत्तिर डराइरहेछौँ नि, यो चाहिँ अब नर्मलै हो जस्तो लाग्छ एब्नर्मल सिचुएसनको लागि। तर यो लक्षणहरू चाहिँ तपाईँ यति धेरै आत्तिनु भयो, यति साह्रो डराउनु भयो कि यो तपाईँको लक्षणहरू चाहिँ रोक्दै रोकिएन होइन, 2 हप्ताभन्दा बढी गयो। यसले गर्दा तपाईँको निन्द्रामा गडबडी भयो, आफ्नो काम गर्नु सक्नु भएन होइन। म एज अ डक्टर मैले आफ्नै काम गर्न सकिनँ भने अब ट्रिटमेन्ट चाहियो। तपाईँ एज अ होइन वर्कर तपाईँले आफ्नो काम क्यारी अन गर्नु सक्नु भएन, अब उपचार चाहियो। यस्तो बेलामा मात्रै उपचार चाहिन्छ होइन। र अब यसमा चाहिँ अघि भन्नुभयो के कसरी आफ्नो थाहा पाउने भन्दा यी कुराहरू चाहिँ बढ्दै गयो, आफूलाई गाह्रो हुँदै गयो भने चाहिँ अवश्य पनि यतिखेर चाहिँ तपाईँलाई साइकेट्रिस्ट अथवा साइकोलोजिस्टको हेल्प चाहिँ चाहिन्छ जस्तो लाग्छ यस्तो बेलामा चाहिँ। भनेपछि यस्ता समस्या भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ। एक्ज्याक्टली हजुर हैन। हजुर। जस्तै अब यहाँहरूले पनि कसरी बिरामीहरूलाई चेक गरिरहनु भएको छ अहिलेको अवस्थामा, किनभने अब सामान्य अवस्थाका बिरामीहरूलाई त अलि सजिलै हुन्छ होला, अलि जटिल अवस्थाका बिरामीहरू त जो आफू सम्हाल्न पनि सकिरहेको हुँदैन, उहाँहरूलाई चाहिँ कसरी उपचार गरिरहनु भएको छ? हजुर, अब हामीले उहाँहरूलाई चाहिँ पहिला त्यस्तो पेसेन्टहरूलाई चाहिँ अब पोजिटिभ नेगेटिभ आएको पेसेन्टहरूलाई चाहिँ अब एज अ फर्स्टमा त हामी त ह्युमन बिङ हो होइन, हामी चाहिँ मानव जाति हो र हाम्रो सबैभन्दा ठुलो कुरा त कर्तव्य हो। सो त्यस्तो पेसेन्टलाई हामीले नेग्लेक्ट गर्ने कुरा हुँदैन। सो हामीले सेवा पुर्याउनै पर्दछ त्यस्तोको लागि। सो उहाँहरूलाई पनि हामीले चाहिँ अब जस्तै साइकोटिक खालको पेसेन्टहरू भयो भने चाहिँ उहाँहरूलाई बुझाउनु गाह्रो हुन्छ एक्ज्याक्टली होइन। जस्तै उहाँलाई सर यसरी गरौँ, सेनिटाइजर गर्नुहोस्, मास्क लाउनु भन्दा बुझ्दैनन् सुन्दैनन्, त्यस्तो पनि त्यो एउटा एकदमै चुनौतीपूर्वक काम हो। त्यही पनि हामीले यस्तोमा चाहिँ हामीले आफूलाई प्रिपेयर गरेर आफूलाई कसरी हुन्छ कोरोना सङ्क्रमित नहोस् भनेर त्यो किसिमले पनि आफ्नो सेवामा चाहिँ रोकेका छैनौँ। हामीले एडमिसनहरू गरिरहेछ। जस्तै यसमै म भनौँ मेन्टल हस्पिटल पाटनमा यो पाटन हस्पिटलहरूमा चाहिँ यस्तो बिरामीहरूलाई पनि सबैलाई नै एडमिसन गरि नै रहेछौँ। जस्तै साहब, अब यो मानसिक समस्या भएका बिरामीहरूले होइन कति समयमा चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ, चेकअप गराउनै पर्ने हुन्छ, अझ जटिल अवस्थाका सामान्य र जटिल अवस्थाका बिरामीहरू? हामीले कस्तो गर्छौँ भने बिरामीहरूलाई एक्ज्याक्टली यही भन्ने चाहिँ प्याटर्न छैन, बट हामीले हेरेर जस्तै पेसेन्ट कति टाढाबाट पेसेन्ट पनि आउनु भएको हुन्छ नि, जस्तै सुदूरपश्चिमबाट आएको पेसेन्टलाई 2 हप्तामा आऊ भनेर सम्भव पनि हुँदैन होइन। त्यो त वी निड टु बी प्र्याक्टिकल। सो त्यो ठाउँ हेरेर अथवा डिस्टेन्स हेरेर र रोगको हेरेर कतिको कडा छ रोग हेरेर कतिसम्म बल्झिनु सक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले चाहिँ सुरुमा बोलाउँदा 2 हप्तामा बोलाउँछौँ फलोअप, त्यसपछि महिना 2 महिना 3 महिना हेरेर चाहिँ हामीले त्यसरी फलोअप गराउँछौँ। अहिलेको समयमा अलिकति सम्भव पनि छैन आउनको लागि, सम्भवै छैन आउनको लागि, यो बेलामा चाहिँ उहाँहरूलाई कसरी हेरिरहनु भएको छ त? अहिले यस्तो बेलामा चाहिँ हामीले यो एकदमै बिरामीहरूले धेरै नै फोन गरिरहनु भएको छ। कतिलाई चाहिँ हामीले पर्सनल फोन नम्बर पहिल्यै दिएको हुनाले उहाँले कन्ट्याक्ट गर्नुहुन्छ। तर यसको लागि चाहिँ हामीले म आफ्नो यो हाम्रो नेपाल मनोचिकित्सक सङ्घको चाहिँ सहसचिव पनि हुँ र हाम्रो संस्थाले होइन हाम्रो के गरिरहेछौँ भने अहिले चाहिँ एनएमए नेपाल मेडिकल एसोसिएसनसँग चाहिँ सहकार्य गरेर चाहिँ सबै ठाउँमा चाहिँ हाम्रो यो स्वास्थ्य सेवा पुराम भनेर चाहिँ हामीले भर्खरै यो कोलाबोरेसन गरेर एउटा हटलाइन चाहिँ सुरु गर्न आँटेका छौँ। किनभने जम्मा हामी झन्डै 200 साइकाट्रिस्ट छौँ। 200 साइकाट्रिस्ट सबै नेपालको कुना काप्चामा त पुग्नु भएको छैन डेफिनेटली होइन, त्यो त अभावै छ। त्यसले गर्दा हजुर सबैलाई हामीले स्वास्थ्य सेवा दिउँ भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हटलाइन चाहिँ सुरु गर्दैछौँ एनएमएसँग मिलेर। चाँडै नै हुन्छ र यसरी नै हामीले सेवा चाहिँ दिँदै गर्दैछौँ। डाक्टर जस्तै अहिलेको समयमा होइन धेरै मानिसहरूलाई चाहिँ कोभिडको कारणले गर्दा धेरै ठुलो समस्या परिसकेको छ होइन। यो बेलामा जो बिरामीहरू अस्पताल जान सक्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? यहाँ हामीले त्यही भने अघि मैले एनएमएसँग सहकार्य गरेर चाहिँ हामीले नेपाल अधिराज्यभरिकै सबै बिरामीहरूलाई चाहिँ सेवा दिने
हेतुले सुरु गरिसक्नु भएको छैन? हुँदैछ, 1-2 दिनमा चाँडै हुन्छ, यो भइसकेको छ। र पछिल्लो समयमा चाहिँ हामीले के गरेका थियौँ भने एनसिएलसँग सहकार्य गरेर चाहिँ अगाडि बढेर चाहिँ हामीले सेवा दिएको थियौँ। त्यतिखेर पनि त्यो सेवा एकदमै इफेक्टिभ भएको थियो होइन। र अर्को त्यो त छँदैछ र हामीले आफ्नो तर्फबाट पनि दिइरहेछौँ होइन। जस्तै ठाउँमा कुना काप्चामा डाक्टर साहब नपुगे पनि कुनै जस्तै सर्टेन ठाउँहरूमा त डाक्टर साहबहरू हुनुहुन्छ। र अर्को यसकै लागि चाहिँ हामीले के गर्दैछौँ भने चाँडै नै अहिले ट्रेनिङ दिने पनि कुरा भइरहेछ। जस्तै मेडिकल अफिसरहरू भयो, त्यस्तै गरेर स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दिने, जहाँ हामी पुग्नु सक्दैनौँ त्यहाँ चाहिँ उहाँहरूले पनि अहिले क्राइसिसको बेलामा एटलिस्ट केही न केही त हेल्प गर्नु सक्नुहुन्छ भनेर यो ट्रेनिङ पनि हामीले सुरु गर्नै आँटिसकेका छौँ यहाँबाट। अहिलेको समयमा विद्यालयहरू बन्द छ, बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्। उनीहरू पहिला हामी बाहिर जाऊ भनेर भन्थ्यौँ, अहिले उनीहरूलाई भित्रै बस भनेर बाहिर कोहीसँग घुलमिल हुन जान दिँदैनौँ, उनीहरूलाई घरमै बन्द गरेर राखेका छौँ। यो समयमा चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर गर्छ त? अनि यो एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो हो। यो अहिले लकडाउन भएर पछि यो स्कुल राम्रोसँग नलागेको पनि 1 वर्षभन्दा बढी नै भयो, बिचमा 1-2 महिना। सो यसले गर्दाखेरि अधिकांश बालबालिकाहरू घरमै टाइम बिताइरहेछन् आफ्नै समुदायमा। त्यसले गर्दा पहिला त स्कुल उहाँहरूको चाहिँ डेली एक्टिभिटिजहरू नै ह्याम्पर भएछ। पहिला स्कुल जान्थे, दिनभरि टाइम स्कुलमा स्पेन्ड गर्थे, केही सिक्थे, घर फर्किन्थे। सो यसले गर्दाखेरि अहिले बढी मात्रामा घरमा भएको हुनाले बच्चाहरूमा देखिने भनेको एक त इन्टरनेट एडिक्सन हो नम्बर 1 होइन। त्यसले गर्दा इन्टरनेट एडिक्सनको एकदमै बढिया छ बालबालिकाहरूमा, किशोरीहरूमा। त्यस्तै गरेर अर्को भनेको चाहिँ आत्तिने रोग, किनकि अभिभावकहरू पनि आत्तिएको डराएको देखिन्छ, हामी नै डराइरहेको हुन्छौँ। र प्रत्यक्ष रूपमा बालबालिकाले त्यो कुरा देखेर उनीहरूले पनि केही न केही भइरहेछ भन्ने कुराले गर्दाखेरि बच्चाहरू पनि डराइरहेको हुन्छ। त्यसले गर्दा बच्चामा एक किसिमको एन्जाइटी, डिप्रेसन हुने चान्सेस त एकदमै बढी छ। त्यसले गर्दा बच्चाहरूको चाहिँ फेरि बच्चाहरूमा आउने लक्षणहरू भनेको छुट्टै किसिमको हुन्छ होइन। बच्चाहरूलाई तनाव टेन्सन भयो भने बच्चा रुने, जिद्दी गर्ने होइन, भनेको नमान्ने, यी लक्षणहरू भएर चाहिँ बच्चाहरूले चाहिँ आफ्नो लक्षणहरू व्यक्त गरिरहेको हुन्छन्। र टाउको दुख्यो भन्ने, पेट दुख्यो भन्ने, यी इत्यादि कुरा। त्यस कुरामा चाहिँ अभिभावकहरूले चाहिँ यस्तो भयो भने यो मानसिक समस्या त होइन भनेर चाहिँ एकदमै सोच्नु पर्दछ। बालबालिकाहरूलाई यस्तो समस्या भयो भने चाहिँ अभिभावकले के कुरामा ध्यान दिनुपर्छ? लकडाउनको कारणले गर्दाखेरि अधिकांश प्यारेन्ट्सहरू सबैजना घरमै हुन्छन् आफ्नो। सो हामी पनि ग्याजेटमै बढी टाइम बिताउँछौँ क्या, मोबाइल हेरिरहँ। त्यसले गर्दा बच्चाहरूले बढी सिक्ने भनेको त प्यारेन्ट्सबाटै हो। सो त्यसको लागि त प्रथम त हामीले नै कम गर्नु पर्यो होइन। अनि अर्को भनेको चाहिँ अब सोसियल मिडियाहरूमा यति धेरै न्युजहरू आइरहन्छ होइन। सो न्युजहरूलाई पनि अथेन्टिक न्युजलाई मात्रै फलो गर्ने र बच्चाहरूलाई पनि अलिकति कोरोनाको बारेमा आफूले उसको मेन्टल क्यापासिटीले बुझे अनुसार चाहिँ भनिदिने, कोरोना भाइरस भनेको यस्तो हुन्छ, यसले यो गर्छ भनेर बच्चाले बुझ्ने तरिकाले सम्मत गर्यो भने केही हदमासम्म चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। र हामीलाई कोही एकदमै त्रास छ भने बच्चाको सब एकदम डराएको छ देखाउने, एकदमै आत्तिएको छ देखाउने भयो भने पनि बच्चाहरू चाहिँ डराइरहेको हुन्छ। ती कुराहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ र बच्चाहरूलाई पनि कति कुराहरूमा चाहिँ इन्भल्भ गराउनु पर्ने हुन्छ। घर दिनचर्या कामहरूमा जस्तै भयो होइन, डेली एक्टिभिटिजहरूमा इन्करेज गर्ने बच्चाहरूलाई। अनि इन्डोर गेम्सहरू खेल्नु इन्करेज गर्न सकिन्छ। त्यस्तै गरेर बालबालिकाहरूलाई कुन चिजमा रुचि हुन्छ नि, कसैलाई आर्टमा होला, कसैलाई डान्समा होला, त्यो कुराहरूमा पनि हामीले उनीहरूलाई के इन्करेज गर्न सकिन्छ। त्यस्तै गरेर घरको कामहरूमा पनि हेल्प गर्नु लाउन सकिन्छ। जस्तै सानोतिनो कामहरू बच्चाले कतिसम्म गर्न सक्छ आफ्नो क्यापासिटी अनुसार चाहिँ आई थिङ्क त्यो टाइम चाहिँ त्यसरी गऱ्यो भने चाहिँ वी क्यान हेल्प। डाक्टर जस्तै अलिकति फरक कुरा जोड्न चाहे मैले, साना बालबालिकाहरू होइन भनौँ न भर्खर 2-3 वर्षका 4 वर्षका बालबालिकाहरूलाई चाहिँ तिमीले यो गरेनौ भने चाहिँ यसो गर्छौ भनेर डर देखाउने गरिन्छ नि, त्यसले चाहिँ उनीहरूको मानसिकतामा कतिको असर गर्छ त? त्यो गर्नु कतिको उचित हुन्छ? एकदमै नराम्रो। त्यो बालबालिका बच्चाले बुझेकै हुँदैन, त्यो कुराहरू डर देखाउनु हुँदैन। त्यसै डर देखायो भने उसको त्यो पछिसम्म त्यो डर बस्छ होइन। त्यसमा चाहिँ अब बच्चा हामीले चाहिँ सकभर प्यारेन्ट्सहरूले चाहिँ इन्करेजै गर्नुपर्ने हुन्छ, यस्तो नगर, राम्रो कुरा, जस्तै तिमीले यो नगर, म तिमीलाई यो गरेन भने यो दिन्छु भनेर यसरी फकाउन सकिन्छ इन बेटर वे। किनकि त्यो एकदमै नेगेटिभ कुराले तिमीलाई यो गरेर भने यस्तो कुर्छ यस्तो भन्यो भने चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ बच्चाको मनस्थितिमा। त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ वेमा भन्न सकिन्छ, तिमीले यो गरेन भने यो दिन्छु बाबु भनेर चाहिँ त्यसरी रिवार्ड सिस्टममा गर्न सकिन्छ। अहिलेको समयमा मानसिक स्वास्थ्यका चुनौतीहरू चाहिँ के छन् त? नेपालको कन्टेक्समा नेपालीहरूको मेन्टल हेल्थ वेलबिङै हो इन्स्योर गर्नु नै हाम्रो चुनौती हो कि। अघि पनि मैले भने होइन, सबै कुना काप्चामा साइकेट्रिस्ट नपुगेको अवस्था छ। र त्यस्तो बेलामा लकडाउन कति बिरामीहरू त आफ्नो ठाउँमा डक्टरलाई देखाउन नपाएर मेडिकेसन्सहरू नै छुटेका पनि छन्। त्यसले गर्दाखेरि पहिला रेगुलर औषधि खाइरहेका बिरामीहरूले चाहिँ औषधि टुटेको कारणले गर्दाखेरि फेरि रोग बल्झेको स्थितिहरू छ होइन। यो एउटा चुनौती भयो। र अर्को चाहिँ यी कुराहरू चाहिँ हाम्रो लागि चुनौती नै हो, तर पनि यसको लागि हामीले अगाडि बढ्ने जमर्को गरिसकेका छौँ र हामीले गर्दै पनि छौँ।
जस्तै डाक्टर साहब यो मानिसहरूलाई होइन अहिलेको कोभिडको समय पनि छ, यति धेरै मान्छे मरिरहेछन्, मानिसहरूलाई एकदम धेरै तनाव भइरहेको छ होइन। यो तनाव हुन नदिन भनौँ, अझ यो समस्याहरू हुन नदिनको लागि चाहिँ मानिसहरूले के कुरामा ध्यान दिनुपर्छ र के गर्नुपर्छ अहिलेको अवस्थामा? मेन्टली र फिजिकली एक्टिभ भन्नाले अब अहिले लकडाउनको स्थिति छ, प्रायः जसो अफिसहरू सबै बन्द छ, त्यसले गर्दाखेरि अधिकांश समय चाहिँ घरमै बित्ने भयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो बिहानदेखि बेलुकासम्ममा चाहिँ अब मोबाइल मात्रै हेरेर अथवा आराम मात्रै गरेर बिताउने भन्दा पनि यसलाई चाहिँ प्रोडक्टिभ वेमा लानु सक्यो। जस्तै आफूले बिहान यति बजी उठ्छु, देन मैले यो काम गर्छु, यो काम भनेर यसलाई चाहिँ हामीले फ्रुटफुल बनाउन सकिन्छ। कति कुराहरू हुन्छ नि, हामीले पहिला जस्तै म समय पाएको भए यो गर्थेँ होइन, समय नभएर मैले के गर्नै पाइनँ, हो यो टाइमलाई इन्भेस्ट गर्ने। यसरी एक्टिभ गऱ्यो भने फिजिकली एक्टिभ पनि भयो, मेन्टली एक्टिभ भयो। इन्डोर गेम्सहरूमा इन्करेज गर्न सकिन्छ, खेल्नु सकिन्छ र आफ्नो टाइमहरू क्वालिटी टाइमहरू आफ्नो बच्चाहरूसँग आफ्नो फ्यामिलीसँग स्पेन्ड गर्न सकिन्छ होइन। र आफूलाई मन परेको चिजहरू गर्नु सकिन्छ। र अघि पनि मैले भने बच्चाहरूलाई जस्तै ठुलो मान्छेले पनि आफूलाई मनपर्ने हबिजहरू हुन्छ नि कति कुराहरू, यो कुराहरू गर्ने। र यसलाई अर्को कुरा अर्को भनेको नियमित एक्सर्साइजहरू गर्ने र आफूलाई लागेको कुराहरू आफ्नो सेयर गर्ने कुराहरू आफ्नो नजिकको साथीभाइहरूसँग सेयर गर्ने कुराहरू गुम्साएर नराख्ने होइन। आफ्नो साथीहरूलाई फोनको माध्यमबाट अथवा भिडियो कलको माध्यमबाट पनि हामीले आफ्नो कुराहरू सेयर गर्न सकिन्छ। यो कुराहरूलाई नगुम्साम, आफ्नो कुराहरू सेयर गरौँ। र अनि अर्को भनेको चाहिँ एक्सर्साइज पनि मैले भने आफ्नो हबिजहरू, कसैलाई किताबहरू पढ्नु मन लाग्ला त्यो पनि गर्न सकिन्छ। र त्यस्तै गरेर अर्को लाग्छ भनेको चाहिँ रक्सीजन्य पदार्थ अथवा कुनै पनि लागु पदार्थ चाहिँ सेवन नगरौँ भन्दैछु। आई थिङ्क यो कुराहरू गऱ्यौँ भने चाहिँ हामीले आफ्नो स्ट्रेसहरू, मानसिक तनावहरूलाई चाहिँ केही हदसम्म चाहिँ कम गर्न सक्छौँ डेफिनेटली। डाक्टर साहब कोभिडको समय छ, कोभिडकै कुरा गरिरहेछौँ हामी होइन। यो बेलामा कोभिड सङ्क्रमण हुन नदिनको लागि चाहिँ होइन अझ मानसिक रोगीहरू जो चाहिँ एकदम जटिल अवस्थाका हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो घरका आफन्तहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? यसको लागि त अब त्यही हो, अघि WHO ले भने जस्तै नै हो होइन। सोसल डिस्टेन्सिङ, ह्यान्ड वासिङ एन्ड सेनिटाइजरै हो। त्यो चाहिँ अब कडा रोगको बिरामीहरूले चाहिँ आफूसँग इन्साइटै नभएको हुनाले उहाँहरूले यो कुरा बुझ्नु पनि हुन्न। यसमा चाहिँ आफ्नो परिवारको चाहिँ ठुलो रोल हुन्छ। उहाँहरूले कसरी उहाँलाई हेल्प गर्नुहुन्छ, कसरी गरिदिनुहुन्छ, यसमा चाहिँ परिवारकै ठुलो रोल हुन जान्दछ। हजुर डाक्टर साहब, अहिलेको समयमा अब कोभिड सङ्क्रमण भएका जटिल अवस्थाका बिरामीहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ? किनभने उहाँहरू त आफूले यो औषधि खानुभन्दा पनि नमान्नु हुने अवस्था छ होइन। अझ धेरै गाह्रो भयो भने त अक्सिजनको आवश्यकता पनि पर्ने हुन्छ। यो अवस्थाका बिरामीहरूलाई चाहिँ कोरोना सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ त? यो त एकदमै क्वेसन आफैमा च्यालेन्जिङ छ, एकदमै गाह्रो। यो हामीलाई एज अ साइकियाट्रिस्ट ट्रिट गर्नुको लागि हो। एक त उहाँको जटिलताको कारणले गर्दाखेरि औषधि खानुपर्छ भन्ने कुरा बुझ्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामीलाई तर यस्तो बेलामा विभिन्न किसिमका औषधिहरू चाहिँ हामीसँग छ। हामीले चाहिँ यस्तो बेलामा चाहिँ हामीले बिरामीलाई भन्दा पनि बिरामीको आफन्तहरूलाई चाहिँ नै काउन्सिलिङ गरेर चाहिँ हामीले उहाँलाई औषधिको यति इम्पोर्टेन्ट छ भनेर गर्नुपर्ने हुन्छ। र पेसेन्टले ओरल औषधि नखाएको खण्डमा हामीसँग इन्जेक्टेबलहरू पनि अभाइलेबल चाहिँ छन्। तिनले दिएर भए पनि अनि पेसेन्टलाई केही समयपछि अलिकति स्टेबलाइज गरिसकेपछि पेसेन्टले बुझ्छन् एन्ड देन वी क्यान स्टार्ट द मेडिकेसन्स। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ BNB हस्पिटल AKB सेन्टरको हार्ट जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ
एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ, खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्म अप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्म अप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्म अप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्म अप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्म अप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्म अप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्म अप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क
कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, म डाक्टर दीपक कुमार राय, कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडोन्टिक्सको म कन्सल्टेन्ट हो। हाम्रो डेन्टल चाहिँ हेल्थ भनेको चाहिँ ओभरअल हेल्थसँग चाहिँ हाम्रो रिलेटेड हुन्छ। तपाईँले यदि आफ्नो मुख र दाँतको राम्रोसँग संरक्षण गर्न सक्नुभयो भने तपाईँको जेनरल हेल्थमा पनि त्यसको राम्रो प्रभाव पर्छ। त्यसै गरी यदि त्यसलाई राम्ररी केयर गर्न सक्नु भएन भने चाहिँ नकारात्मक असरहरू पर्छ। जेनरल हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि चाहिँ रेगुलर एक्सर्साइज, त्यसपछि चाहिँ रेगुलर चेकअपहरू राख्छौँ भने डेन्टलमा चाहिँ हामीले चाहिँ रेगुलर ब्रसिङ, रिन्जिङ, त्यसपछि चाहिँ इन्टरडेन्टल फ्लसेसहरू युज गर्छौँ हामीले बिचमा अड्केको भागहरूलाई निकाल्नलाई, र रेगुलर डेन्टल चेकअपहरू गऱ्यो भने चाहिँ हामीले दाँतको राम्ररी चाहिँ संरक्षण गर्न सक्छौँ र त्यो संरक्षण गऱ्यो भने हामीले ओभरअल हेल्थलाई पनि राम्रोतर्फ लान सक्छौँ। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्कनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छाला हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग र बाहिरी आवरण हो। यसलाई माया गर्नुपर्छ। बिहान सुतेर उठ्ने बित्तिकै मुख धोएर, हात खुट्टा धोएर हामी नुहाउँछौँ र नुहाउने बित्तिकै नुहाउँदाखेरि कस्तो पानी नुहाउने भन्दाखेरि मन तातो पानी नुहाउनु। बडीमा 5 मिनटभन्दा बढी, 5 देखि 10 मिनटभन्दा बढी नुहाउनु हुँदैन। आफूलाई मन लाग्ने रङ्गरहित, गन्धरहित सकेसम्म सावर जेल वा स्याम्पू प्रयोग गर्नुपर्छ र नुहाइसकेपछि तुरुन्तै पुरै जिउमा तेल वा मोइस्चराइजरको प्रयोग गर्नुपर्छ र कपडा लाउँदाखेरि सकेसम्म खुकुलो सुती कपडा छालामा टाँसेर लगाउनुपर्छ र यदि बाहिर जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ भने सनस्क्रिन अनुहारमा र घाम पर्ने भागमा चाहिँ लाउन बिर्सिनु हुँदैन। र खानपिनको कुरा गर्दाखेरि सकेसम्म हामीले घरमै पकाएको हरियो परियो हेल्दी डाइट्स खानु पर्यो। त्यसमा चाहिँ यो ब्यालेन्स डाइट जुन हामी भन्छौँ, त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भिटामिन्सहरू चाहिँ नर्मल अवस्थामा भएको हुनु पर्यो। र दिनचर्याको कुरा गर्दाखेरि एक्सर्साइज अति आवश्यक हुन्छ, जसमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो हाइट र वेट अनुसारको खाना चाहिँ खानु पर्यो। बेलुका घरमा फर्किसकेपछि फेरि आफ्नो कपडा खोलिसकेपछि, हात खुट्टा धोइसकेपछि फेरि हामीले मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ र जुन व्यक्ति बाहिर काम गर्नुहुन्छ उहाँहरूले सनब्लक फेरि पनि सनस्क्रिन वा सनब्लक लगाइराख्नुपर्ने हुन्छ 2 घन्टा 3 घन्टामा। त्यस्तै कपालको पनि कुरा गर्दाखेरि कम्तीमा हप्ताको 2 देखि 3 पल्ट स्याम्पू गर्नुपर्ने हुन्छ र बेला बेलामा नङको ट्रिमिङ गर्नु पर्यो र नङको पनि ख्याल राख्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि हाम्रो छाला, कपाल, नङलाई हामी सुरक्षित राख्न सक्छौँ र आफ्नो पर्सनालिटी, व्यक्तित्वको पहिचानमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ।
कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम यहाँहरूले दैनिक हेर्दै आउनुभएको छ। हामी विस्तृत जानकारी अन्तिममा फेरि पनि प्रदान गर्छौँ, किनभने विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। एकैछिन जीवनशैलीको कुरा गर्नु, लाइफस्टाइलको। पछिल्लो समयमा हाम्रो जीवनशैली निकै विलासी बन्दै गएको छ। यो हामीले स्वीकार्नै पर्ने तितो यथार्थ हो, किनभने हामी स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि खानेकुरा बढी खान थालेका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। यसले हाम्रो जीवनशैलीमा कस्तो असर पारेको छ? हामीले यतिखेरको समयमा स्वस्थ रहन, कोरोना भाइरसको महामारीबाट बच्न, यदि सङ्क्रमित भइहाल्यो भने पनि त्यसबाट उम्कन कस्तो जीवनशैली अपनाउनुपर्छ, हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, यी विषयमा हामीले विज्ञसँग सुझाव लिने गरेका छौँ, जुन निकै लाभदायक हुन सक्छन् हाम्रो लागि। हजुर, त्यही सुझावको आधारमा हामीले तयार पार्ने गरेको यो सेगमेन्ट अब प्रस्तुत गर्दैछौँ, मेरो जीवनशैली। नमस्कार, म चन्द्रमणि अधिकारी, मुटु रोग विशेषज्ञ। हामीले मुटु रोग लाग्न नदिनको लागि चाहिँ विशेष सावधानी के गर्नुपर्छ भन्दाखेरि, एक नम्बरमा सुर्ती, चुरोट, खैनी, जाँड, रक्सीहरूको सेवनलाई बन्द गर्ने, खाँदै नखाने। दोस्रो नम्बरमा नुन र चिल्लो पदार्थहरूको सेवन, चिल्लो र बोसोको सेवनलाई कम गर्ने। तेस्रो, सागसब्जी र फलफुलको सेवनलाई बढाउने, नियमित रूपमा एक्सर्साइज गर्ने, व्यायाम गर्ने। त्यसपछि आउँछ मोटोपनालाई कम गर्ने। अनि यदि आफूलाई कुनै किसिमका रोगहरू छन् भने ती रोगहरूलाई समयमै उपचार गर्ने, समयमा चेक जाँच गर्ने र चिन्तायुक्त जीवनशैलीबाट टाढा भाग्ने, धेरै चिन्ता चाहिँ नगर्ने। रोग लागिहालेमा सबभन्दा राम्रो विशेषज्ञसँग गएर परामर्शअनुसार गर्नुपर्ने कुराहरू गर्ने। जस्तै औषधि खानुपर्ने छ औषधि खाने, जीवनशैलीलाई अझ परिवर्तन गर्नुपर्छ भने अझ परिवर्तन गर्ने र समयमा चेक जाँच गर्ने। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा म भन्न गइरहेको छु। नर्मली डायबिटिज बिरामीदेखि लिएर हामी नर्मल मान्छेले पनि गर्नुपर्ने कुरा एउटै हो। एक नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुनुहुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स, एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा, मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू, ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड, फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन, त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड, फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने, यस्तो चिल्लो चिल्लो खुवाउनुभन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु, माछा, अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ, त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन, फिसहरू, यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या, फोक्सोको समस्याहरू आउन सक्छ। त्यसै रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि सुगर, प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो
तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक, त्योभन्दा चाहिँ सक्दो खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीलाई पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीलाई चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै, नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै हो कि हामीले बिहान बेलुकै 2 छाक टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ। धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ होइन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ।
अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है, केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ दिमागमा, सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रमको समय सकिन आँटेको छ। हामीले बिदा माग्नुपर्छ। त्योभन्दा अगाडि केही कुराहरू भन्नु बाँकी नै छन्। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। या यहाँहरूको पनि कुनै स्वास्थ्य सम्बन्धी जिज्ञासा छ, प्रश्न छ भने पठाउनुहोस्। आफ्नो नाम नभन्दा पनि हुन्छ। यहाँहरूले कुनै प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ यहाँले टेलिफोन गर्दा हुन्छ। टेलिफोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ। हामी रिप्लाई गर्छौँ। र यहाँहरूले अलि लामै लेख्नु छ भने इमेल गर्दा पनि हुन्छ। हामीले इमेल ठेगाना पनि स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम यहाँहरूले NTV प्लस, NTV कोहलपुर, NTV इटहरी मात्रै होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। फुर्सदको समयमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप छ त्यसमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामी त्यहाँ पनि अपलोड गर्छौँ।
अनि अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, किनभने त्यहाँ हामी लाइभ नै गर्ने गर्छौँ। यो कार्यक्रम नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा, जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम हामी लाइभ नै प्रस्तुत गर्ने गर्छौँ। आजलाई छुट्टिन्छौँ। फेरि पनि सधैँ जस्तै भन्ने गर्छौँ कि स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। नयाँ भेरिएन्टहरू संसारमा देखिरहेका छन् कोरोना भाइरसका, त्यसले कतै हामीलाई आक्रमण गर्न सक्छ। आक्रमण नगरोस् भनेर सतर्क बनौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। यदि सङ्क्रमित भइहालेमा नआत्तिकन स्वास्थ्यकर्मीसँग परामर्श लिएर जीवनशैली अपनाउँ। पक्कै पनि हामीले कोरोना भाइरसलाई जित्न सक्छौँ। भोलि आजकै समयमा भेटौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।